अब आजको दोस्रो दिनको कथा अगाडि चर्चा गर्छु। विभिन्न नरकहरूमा कस्तो दुःख हुन्छ भन्ने कुराहरू विष्णु भगवानले गरुडलाई बताइसकेपछि अब गरुडले त भयले कम्पित हुँदै सोध्छन्, किनभने यति धेरै दुःख हुँदो रहेछ भनेर सोध्छन् उनले। संसारार्णवमग्नानां नराणां दीनचेतसां पापोपहत बुद्धीनां विषयोपहतात्मनां उद्धारार्थं वद स्वामिन् पुराणार्थं विनिश्चयम् उपायं येन मनुजः सद्गतिं यान्ति माधव। यो यस्तो हुँदो रहेछ कि संसार रूपी सागरमा जति पनि मग्न भएका मानिसहरू छन् ती मानिसहरू दुखी छन् तिनीहरू। अनि तिनीहरूलाई यो विषय बुद्धिले, विषय बुद्धि भनेको के त भने विषय वासनाहरूमा मात्रै उपयोग गर्नमा मन जान्छ मानिसहरूको, अरूतिर मन जाँदैन। अनि त्यस्ता मानिसहरूलाई विषय बुद्धिले जुन पाप कर्मतिर मनलाई लिएर गएको छ तिनीहरूको उद्धार कसरी हुन सक्छ त भनेर सोध्छन् र गरुडले भगवान विष्णुसँग। अब यो संसारमा हामीले हेर्दाखेरि त के देख्छौँ भने यो संसारमा सुखै देख्छौँ हैन, दुःख देख्दैनौँ नि। तर यो शास्त्रहरूलाई हेर्यो भनेदेखि अनि जस्तो कि अब भगवान बुद्धले पनि के भन्नुभयो त भने 6 वर्षसम्म उहाँले दरबार छोडेर गएपछि ध्यान गरेर के प्राप्ति गर्नु भयो त भने उहाँले भन्नुहुन्छ केही प्राप्ति गरिन मैले त के गरेँ, केही कुरा नाश गरेँ। के नाश गर्नुभएछ त भने अज्ञान नाश गर्नुभएछ। त्यो अज्ञान नाश गरेपछि, अज्ञान हटेपछि भगवानले के देख्नुभयो त भने त्यहाँ यो संसार दुःख छ भनेर देख्नुभयो त्यहाँ भगवानले। हामीले त यो संसारमा फेरि के देख्न सक्दैनौँ त भने दुःख देख्न सक्दैनौँ। हामीले त यहाँ नै विभिन्न कुराहरूमा यस्तो गर्यो भने सुख हुन्छ कि यस्तो गर्यो भने सुख हुन्छ कि भनेर सुख खोजिराखेको हुन्छौँ। त्यो हुँदाखेरि के छ होला त, दुःख छ होला कि सुख छ होला त संसारमा भने संसारमा शास्त्रले भने अनुसार चाहिँ दुःख रहेछ। अनि हामीले पनि दुःखको अनुभव त गरेकै हुन्छौँ हैन, किनभने समय समयमा हामीले दुःखको पनि अनुभव गरेको हुन्छौँ, सुखको पनि अनुभव गरेको हुन्छौँ। त्यो सुख र दुःख के हुन्छ त भने आउने जाने क्रममा नै हुन्छ। तर यहाँ भन्न खोजिएको कुरा के छ त भने जति पनि यो भौतिक कुराहरू छ, भौतिक वस्तुहरू छ, त्यो वस्तुहरूले यो मान प्रतिष्ठा आदिमा हामी सुख खोज्छौँ। त्यो सुखले चाहिँ यो स्थायी सुख दिँदैन भन्न खोजिएको यहाँ चाहिँ है। के हुँदो रहेछ त भने भोगे रोग भयम, एउटा नीति श्लोकमा लेख्नु भएको छ कि भोगे रोग भयम कुले च्युति भयम वित्ते नृपालाद भयम। भोगे रोग भयम भनेको एकदमै मिठो मिठो खान्छु भन्यो भनेदेखि के हुन्छ त भने ब्लड प्रेसर हाई हुने, कोलेस्ट्रोल हुने हैन, सुगर हुने, यस्तो यस्तो रोगहरू लाग्छ। भोग गर्यो भने के हुँदो रहेछ, रोगको डर हुँदो रहेछ। अनि त्यसपछि कुले च्युति भयम, एकदमै उच्च कुलमा छ भनेदेखि फेरि त्यो कुलबाट खस्ने अथवा उच्च स्थानमा छ भनेदेखि त्यहाँबाट अरू माथि जाने, आफू तल हुने, त्यस्तो स्थिति हुन सक्छ। किनभने टपमा हुनेहरूको लागि त्यो डर हुन्छ नि हैन, म टपमा छु तर कहिले म फेरि के हुन्छु त भने अर्कोले जित्छ भन्ने डर हुन्छ भनेको छ। अनि त्यसपछि वित्ते नृपालाद भयम भनेको अलिकति पैसा कमायो भनेदेखि के हुन्छ फेरि राजाले ट्याक्स लगाइदिने हुन्छ क्या सरकारले। यहाँ राजा भनेको छ के अरे, अब अहिले त राजा छैनन्, यहाँ रानी छन् हैन, राजाले रानीले ट्याक्स लगाइदिने हुन्छ फेरि हैन। अनि त्यसपछि मौने दैन्य भयम, अब कहिलेकाहीँ यसो ध्यान गर्यो, मेडिटेसन गरेर बस्यो, नबोलिकन बस्यो भनेदेखि होइन यो के भयो यसलाई भनेर भन्छन् फेरि, त्यहाँ पनि सुख छैन। मौन भएर शान्त भएर बस्दाखेरि पनि यो त बोल्नै छोड्यो, के भयो यसलाई भनेर भन्छन्, कस्तो दुखी रहेछ भन्छन् होइन त्यहाँ पनि। अनि बले रिपु भयम, एकदमै बलियो छ भनेदेखि शत्रुको डर हुन्छ फेरि। कमजोरलाई बरु शत्रुको डर हुँदैन, बलियोलाई शत्रुको डर हुँदो रहेछ कि धेरै होइन। अनि त्यसपछि रूपे जराया भयम, राम्रो रूप छ भने फेरि बुढेसकालको डर हुन्छ, किनभने अब चाउरी पर्न थाल्ने हो कि के हो कि होइन, कसरी जोगाउने होइन। नराम्रो छ भने बरु पिर रहन्छ, यहाँ त राम्रोलाई पो पिर रहेछ कि, किनभने अब कपाल फुल्न लाग्यो भने पनि कतै कपाल नफुल्ने तेल पाइन्छ कि भनेर खोज्न पर्यो, लगाउन पर्यो कपालतिर होइन।
अनि त्यसपछि त्यसो भएर जहाँ पनि डर रहेछ, यहाँ त्यही नै भनेको छ है। अनि अर्को भनेको छ कि शास्त्रे वाद अभयम, अलिकति पढेको छ भनेदेखि के हुन्छ त भने अरूले विवाद गर्न आउँछन्, फेरि वाद विवाद हुन्छ नि पढेको छ भनेदेखि। वाद अभयम, अनि गुणे खल भयम काये कृतान्तात भयम। अब यो शरीरलाई कसको भय हुन्छ त भने यमराजको भय हुन्छ। काये कृतान्तात भयम भनेको यो शरीर पनि हामी अब मरेर जानुपर्छ नि त खासमा, होइन? त्यो भएपछि यमराजको डर हुने रहेछ। त्यस कारणले सर्वम वस्तु भयान्वितम, यो संसारमा भएका सारा कुराहरू भयले युक्त छन्, केही पनि छैन अभय दिने। अब अभय हामीले कहाँ पाउँछौँ त भने वैराग्यम एव अभयम, वैराग्यमा मात्रै अभय पाइन्छ, वैराग्य नभइकन अभय पाइँदैन भनेर भनिएको छ। अनि अब यो वैराग्य के हो भन्ने कुरा त अब अगाडि चर्चा गर्छु मैले, तर त्यसभन्दा पहिला फेरि अब यो संसार दुःखपूर्ण त भनियो नि हामीले, तर यो संसार दुःखपूर्ण भए पनि आत्माको स्वरूप त कस्तो छ त भने सत स्वरूप, चित स्वरूप र आनन्द स्वरूप छ फेरि, हैन? आत्मा त कहिल्यै मर्ने पनि हुँदैन नि, बुढो हुने पनि हुँदैन, जन्मिने मर्ने यस्तो कुराहरूदेखि रहित हुने हुन्छ आत्मा त। अनि जस्तो कि हामीले शोक गर्छौँ, हाम्रो आफन्तहरू हामीलाई अब छोडेर जाँदाखेरि, देह त्याग गरेर जाँदाखेरि शोक गर्छौँ, रुन्छौँ, होइन? तर खासमा आत्माको रूपमा हेऱ्यो भने त मर्ने त हुँदैन फेरि। तर यो शरीर त के हो त भने शरीर त मरेर जाने कुरा नै हो। हामीले शोक गरेको पनि त्यही शरीरकै लागि हो वास्तवमा, किनभने हामीले अब साथ पाएनौँ नि, होइन? साथ त छुट्यो नि, शरीर हुँदाखेरि पो साथ हुन्छ, अनि शरीर छोडेर गइसकेपछि त हामीले साथ पाउने भएनौँ। त्यस कारणले गर्दा हामीले शोक गर्ने गर्छौँ। तर हामीले यसो हेर्दाखेरि चाहिँ आत्माले नै दुःख पाएको जस्तो देखिन्छ, तर त्यो आत्माले दुःख पाएको होइन। किनभने आत्माले त यो शरीरसँग सम्बन्धित भएको कारणले गर्दा दुःख पाएको जस्तो लाग्ने मात्रै हो। एउटा नेपालीमा पनि एउटा लेखनाथ पौडेलले एउटा कविता लेख्नु भएको छ है, यो दुःख भोग्ने परमेश्वरै हो। यो दुःख भोग्ने कसले रहेछ त भने परमेश्वरले नै रहेछ, भगवानले नै रहेछ यहाँ भने अनुसार, होइन? अनि यो देह उसको रहने घरै हो। यो देहमा को आएर बस्ने हुन्छ त भने भगवान नै आएर बस्नुहुन्छ, यही देहमा आएर बस्नुहुन्छ भगवान, होइन? आत्मस्वरूपमा। अनि यो भत्कँदा दुःख अवश्य मान्छ, यो देह त्याग गर्ने बेलामा त दुःख त हुन्छ, अनि सुटुक्क सामान लिएर जान्छ भनेर त्यहाँ भन्नुभएको छ कि। त्यस कारणले गर्दा के रहेछ त भने आत्मनः किम निमित्तम दुःखम, यो आत्मालाई के कारणले गर्दा दुःख हुने रहेछ त भने शरीर परिग्रह निमित्तम, यो शरीर धारण गरेको कारणले गर्दा। मैले अलिअलि संस्कृत पनि पढाएँ है तपाईँहरूलाई, संस्कृत पनि पढ्नु। संस्कृत सुन्दाखेरि संस्कृतमा जस्तो भाव हुन्छ यो नेपालीमा अनुवाद गर्दा त्यस्तो आउँदैन कि फेरि, है? शरीर परिग्रह निमित्तम दुःखम, यो शरीर परिग्रह, शरीर धारण गरेको कारणले गर्दा दुःख हुने रहेछ। शरीर धारण नगर्दाखेरि दुःख हुँदैन, है? अनि त्यसपछि यो शरीर परिग्रह के न भवति, त्यसो भनेदेखि किन हुन्छ त नि शरीर परिग्रह, शरीर धारण गर्नुपर्ने किन त भने हामीले पहिलो पहिलो जन्ममा, अनन्त जन्ममा गरेको कर्महरूले गर्दा, पुण्य कर्म गरेको छौँ भनेदेखि यस्तो अब मनुष्य जीवन प्राप्त गर्छौँ, अनि पाप कर्म गरेको छौँ भने त अरू विभिन्न जीव भएर पनि जन्मिनुपर्छ, वृक्ष भएर पनि जन्मिनुपर्छ भनेको छ हो। त्यसको लागि चाहिँ हामीले शरीर धारण गर्छौँ, शरीर परिग्रह त्यसको लागि रहेछ। त्यो कर्मले गर्दा शरीर परिग्रह भयो, अनि शरीर परिग्रह भएपछि दुःख भयो। अब त्यो कर्मको नाश कहिले हुन्छ, कसरी हुन्छ त? पुण्य कर्म अथवा पाप कर्म जे भए पनि त्यसको नाश कसरी हुन्छ त भने पाप कर्मको फल त भोगेपछि, भोगेर नै नाश हुन्छ। त्यो पाप कर्म नराम्रो कर्म गरेको छ भनेदेखि दुःख भोग्नै पर्छ र मात्रै नाश हुन्छ। अनि यदि पुण्य कर्म गरेको छ भनेदेखि चाहिँ त्यो पुण्य कर्मको फल चाहिँ भगवानमा अर्पण गरेर पनि हामीले मुक्ति प्राप्त गर्न सक्दछौँ। त्यो मुक्ति प्राप्त गर्न सकिएपछि चाहिँ बल्ल के हुन्छ त दुःखबाट मुक्ति हुन्छ। यो मुक्ति भनेकै त्यही रहेछ है। अनि खास गरेर यो शरीरलाई पनि हामीले कसरी हेर्न सक्छौँ त भने यो सारा संसारलाई
यो सधैँ रहने नभएको कारणले गर्दा त यो अनित्य नै हो। किनभने यो शरीर त रहँदैन नि सधैँ, हाम्रो शरीर हामीले जतिसुकै जतन गरे पनि रहँदैन होइन। हो, यो चाहिँ नाश भएर जाने नै हो। अनि यसलाई वास्तवमा के भनिएको छ त भने यो हामीले ज्ञान गऱ्यौँ भनेदेखि हामीले आफूलाई यो शरीरको रूपमा नदेखिकन आत्माको रूपमा देख्छौँ। यो अलिकति एकदमै गहिरो बुझ्नुपर्ने कुरा छ है यहाँनिर। जस्तो मैले हिजो हजुरहरूलाई हामीले ध्यान गर्नका लागि प्रारम्भमा आँखा चिम्लेर एकैछिन यहाँ यो भ्रेकुटीमा ध्यान केन्द्रित गर्ने भनेर भनेको थिएँ नि। त्यसरी ध्यान केन्द्रित गरेपछि हामीले के गर्न सक्छौँ त भने बिस्तारै आत्मस्वरूपको अनुभव गर्दै जान सक्छौँ। लामो समय लाग्छ, एकदमै छिटो हुन्छ भन्ने होइन, तर फेरि सबैलाई लामो समय लाग्छ भन्ने पनि होइन। जस्तो भगवान बुद्धलाई कति वर्ष लाग्यो त भने 6 वर्षको तपस्यापछि ज्ञान प्राप्ति भयो है। अनि हामीले त दिनमा 10 मिनट पनि दिनलाई के हुन्छ समय पुगेन भनेर भन्छौँ। अनि 10 मिनट पनि समय नपुगेर नदिएपछि त हामीले त कहिले प्राप्ति गर्छौँ होला। त्यस कारणले अलिकति के हुन्छ त भने हामीले आफूलाई समय दिने भनेको त्यही नै समय हो। यो समय दिन जरुरी छ, हामीले अभ्यास गर्नु जरुरी छ। त्यो अभ्यास भगवान चाहिँ हामी बाहिर नमस्कार गर्छौँ तर आफै भित्र भएको कारणले गर्दा ध्यान लगाएर चाहिँ मनन गर्नु पर्यो हैन गुरुजी? ध्यान लगाएर हेर्नु पर्यो हजुर। अनि जब हामीले भित्र देख्छौँ, भित्र देखेपछि त सबैतिर भगवान देख्न सक्छौँ कि फेरि, नत्र त देख्न सक्दैनौँ। पहिला आफूमा रहेको भगवान नदेखिकन सबैतिर भगवानको दर्शन हामीले गर्न सक्दैनौँ। किनभने सारा वस्तु नै भगवानकै स्वरूप हो, भगवान भन्दा बाहेक त केही छँदै छैन फेरि। तर हामीले त्यसरी हेर्नका लागि त ज्ञान नै गर्नुपर्ने हुन्छ। अब यो भगवानको रूपमा नदेखिकन यो जगतको रूपमा देखिने कारण के रहेछ त भने अध्यासले गर्दा देखिएको अथवा अज्ञानले गर्दा देखिएको, त्यसलाई अज्ञान पनि भनिन्छ है। अब कस्तो अध्यास त भने जस्तो कि अब एउटा उदाहरण, यसको लागि उदाहरणबाट बुझ्यौँ भने सजिलो हुन्छ। के हुन्छ त भने गोठमा चाहिँ एउटा घाँस काटेर आएपछि त्यो डोकोबाट घाँस खनाएर अनि त्यो नाम्लो चाहिँ त्यहीँ खसेको रहेछ क्या होइन गोठमा। अनि अब अँधारो भइसक्यो, अँधारो भइसकेपछि अलिअलि मात्रै उज्यालो भएको बेलामा यसो त्यहाँ गाई बस्तुलाई घाँस दिन जान पर्यो। जाँदाखेरि त त्यहाँ एउटा के रहेछ त सर्प रहेछ है। अनि हामी आत्तिएर भाग्यौँ। अनि पछि अब के गर्नु पर्यो त भने त्यो सर्प त गयो कि गएन, अब लाइट लिएर जान पर्यो भनेर लाइट लिएर जाँदाखेरि त त्यो सर्प रहन्छ, त्यो अघिको नाम्लो रहेछ क्या खासमा। नाम्लो त्यहीँ खसेको थियो नि होइन। हो, त्यो नाम्लो रहेछ। अब त्यो नाम्लोमा हामीले के देख्यौँ त भने सर्प देख्यौँ होइन। त्यो के को कारणले देख्यौँ त भने त्यसलाई नै अध्यास भनेको छ हैन। यो जगतमा हामीले जगत देख्नुको कारण चाहिँ के हो त भने त्यही डोरी नाम्लोमा सर्प देखेको जस्तै हो। वास्तवमा हामीले ज्ञान गरेर हेर्यौँ भने यो सारातर्फ सबैतर्फ भगवान नै देख्न सक्छौँ हामीले, त्यो भनिएको छ। अनि त्यो अज्ञान अब कसरी हट्न सक्छ त भने यो 3वटा मार्ग भनेको छ। एउटा कर्म मार्ग, अर्को भक्ति मार्ग र अर्को ज्ञान मार्गबाट चाहिँ हामीले अज्ञान हटाउन सक्छौँ। र खासमा अन्तिममा त ज्ञान भएपछि नै अज्ञान हट्ने हो है। त्यो अज्ञान फेरि कस्तो हो त भने अज्ञानलाई हटाउन मिल्दैन। अब त्यो डोरीको नाम्लोको सर्पलाई चाहिँ त्यो भागेर जान्छ त, हामी त्यहाँ लाइट लिएर आएनौँ भनेदेखि त्यो भाग्छ? भाग्दैन, त्यो त त्यहीँ बसिराख्छ होइन। हामीले त्यो डोरीको सर्पलाई भगाउन नसकेको जस्तै अज्ञानलाई पनि हामीले हटाउन सक्दैनौँ, किनभने अज्ञान त छँदै छैन खासमा। अनि अज्ञानलाई हटाउन सकिँदैन, के गर्नुपर्छ त भने अब ज्ञान गर्नुपर्छ। ज्ञान गरेपछि अज्ञान आफै हटेर जाने हुन्छ। यस्तो कुरा चाहिँ शास्त्रमा बताइएको छ है। यहाँ यही नै कुरा गर्नुहुन्छ भगवानले। कसलाई भन्दै हुनुहुन्छ त भने गरुडलाई भन्नुहुन्छ अहिले मुक्तिको लागि उपाय के हो त नि भन्ने कुरामा यस्तो कुराहरू गर्नुभएको छ भगवानले। मुक्तिको लागि त ज्ञान गर्नै पर्ने रहेछ। अब यो प्रकाश र अन्धकार जस्तै ज्ञान र अज्ञान हो भनेर हामीले बुझ्नु पर्दछ भनेर भगवानले भन्नुहुन्छ। अब यसलाई बुझ्दाखेरि के हुन्छ त भने जस्तो कि एउटा कोठामा हामीले बेलुका सूर्यास्त भएपछि के हुन्छ त भने त्यो कोठा त अँध्यारो हुँदै जान्छ।
अब त्यो सूर्यास्त भएपछि बाहिरबाट आएको अँध्यारो भन्न पर्यो होइन त्यसमा, किनभने सूर्यास्त भएपछि बल्ल आउँछ नि कोठाभित्र, नत्र त आउँदैन होइन। त्यो अँध्यारोलाई अब हामीले कसरी हटाउन सकिन्छ त? लट्ठी लिएर ल भाग भनेर भाग्ने हो त? होइन। अनि ढोका बन्द गरेर नआइजा अँध्यारो नआइजा भनेर ढोका बन्द गरेर पनि नआउने होइन। ढोका बन्द गर्यो भने झन् छिटो अँध्यारो आउँछ होइन। अब त्यसलाई हटाउने उपाय भनेको के हो त भने बत्ती बाल्ने हो। एउटा प्रसङ्ग पहिला एकदमै सानोमा विवाह गरिदिने हुन्थ्यो है, खास गरेर दिदीबहिनीहरूको, महिलाहरूको चाहिँ। अनि सानैमा विवाह गर्ने सासूले एकदमै टेस्ट लिने हुन्थ्यो अरे के, यस्तो कुरा जाने कि छ कि छैन बुहारीले भन्ने, अर्को कुरा जाने कि छ कि छैन भन्ने टेस्ट लिने। अनि कस्तो हुँदो रहेछ त भने सासूले बुहारीलाई धेरै टेस्ट लिनुभयो भनेदेखि फेरि त्यो बुहारी चाहिँ सासू हुने बेलामा चाहिँ फेरि आफ्नो बुहारीलाई त्यस्तै अब टेस्ट लिने क्या, धेरै परीक्षा लिने, त्यस्तो हुन्थ्यो। अनि त्यसपछि एकजना त्यस्तै भर्खर विवाह गरेर आएको अलिकति सानै उमेरको बुहारीलाई चाहिँ सासूले भन्नुभएछ, उहाँ त साँझ पर्नुभन्दा केही समय अगाडि ल बुहारी म एकछिन यो काम छ, यस्तो कामको लागि गएर आउँछु, यहाँ घरमा चाहिँ अँध्यारो हुन नदे है, कोठामा अँध्यारो हुन नदे भनेर चाहिँ जानुभएछ। अनि हुन्छ भनेर बुहारीले भन्नुभयो। अनि त्यसपछि सासू गएपछि अब अँध्यारो हुँदासम्म त सासू आउनु भएन, किनभने परीक्षा लिनलाई जानुभएको थियो नि। अनि अँध्यारो भयो, अब सासूले त अँध्यारो हुन नदिने भन्नुभएको छ, यो अँध्यारो त कताबाट आउँदैछ भनेर झ्याल बन्द गर्दाखेरि झन् आउँछ होइन। अब त्यो थाहै भएन कसरी अँध्यारो आउन नदिने, कसरी नदिने बुहारीलाई। अब न त्यसलाई लट्ठीले पिटेर भाग्छ, अब केही गर्दा नसकेपछि चाहिँ एकदमै अब सासूले चाहिँ आएपछि गाली गर्ने हुनुभयो भनेर आत्तिँदै बस्दै हुनुहुँदो रहेछ। अनि सासू आउनुभयो, सासू आएपछि चाहिँ अब बुहारीले त आउने बित्तिकै ल मैले त अँध्यारोलाई, हजुरले अँध्यारो हुन नदिने भन्नुभएको, अँध्यारोलाई आउन नदिनै मैले त सकिनँ भनिसकेपछि सासूले चाहिँ के भन्नुभएछ त भने एउटा दियोमा तेल राखेर ल बत्ती लिएर आइजा भन्नुभएछ, बुहारीलाई लगाउनु भएछ। अनि त्यसपछि बत्ती बाल्नु भएछ। साँझ बत्ती बाल्न सिकाउनु भएको रहेछ कि त्यो चाहिँ खासमा, किनभने साँझ बत्ती बाल्ने प्रचलन हुन्छ नि हाम्रोमा। साँझ परेपछि के हुन्छ त भने बत्ती बालेपछि त्यो अँध्यारो आउन सक्दैन। साँझ बत्ती भनेको के हो त भने एउटा ज्ञानको प्रतीक पनि हो त्यो फेरि होइन। ज्ञान कसरी भने त्यो ज्ञानले जसरी अज्ञानलाई आफै हटाउन सकिँदैन, जब ज्ञान गरिन्छ तब अज्ञान आफै हटेर जान्छ, त्यस्तै अँध्यारो हटाउन सकिँदैन, बत्ती बालेपछि प्रकाश भएपछि अँध्यारो आफै जान्छ। त्यसकारणले हामीले अब कोसिस के को लागि गर्नुपर्ने रहेछ त? दुःख हटाउन कोसिस गर्न पर्दो रहेनछ, ज्ञान गरेपछि हुँदो रहेछ। किनभने अज्ञानले गर्दा दुःख हुँदो रहेछ, अज्ञानले गर्दा हुने दुःखलाई चाहिँ ज्ञानले हटाइहाल्दो रहेछ। यहाँ भगवानले गरुडलाई यसरी बताउनु भएको छ। त्यही कुरा मैले यहाँ हजुरहरूसँग अहिले चर्चा गर्दैछु। र त्यसकारणले के छ त भने यो सारा चिजहरूमा भय छ, तर वैराग्यमा मात्रै भय छैन। त्यसकारणले गर्दा यो वैराग्य तर्फ नै लाग्नुपर्ने हुन्छ। त्यसो भने यो सारा परिवारहरू, घर सबै छोडेर जानुपर्छ त? वैराग्य भनेको के हो त नि? वैराग्य भनेको अब त्यो कुरा बुझ्नु पर्यो है फेरि। जस्तो कि हामीले कति देख्छौँ नि सन्यासीहरू वैरागी, त्यो वैराग्य भनेको चाहिँ तीव्र वैराग्य भन्छ है। यो वैराग्य 3 किसिमको हुन्छ भनेको छ। एउटा मन्द वैराग्य, अर्को तीव्र वैराग्य, अर्को तीव्रतर वैराग्य है। यो 3वटा किसिमको वैराग्य हुन्छ। एउटा मन्द वैराग्य भनेको कस्तो भने एकैछिन वैराग्य जस्तो लाग्यो, अनि त्यसपछि फेरि के भयो त भने त्यो छुट्यो, फेरि माया मोहमै पर्यो। त्यसलाई मन्द वैराग्य भनेको छ है। अनि त्यो मन्द वैराग्य कस्तो समयमा हुन्छ भनेको छ त भने जस्तो कि हामीले आफन्तहरू गुमाएर जब श्मशानमा जान्छौँ त्यति बेला चाहिँ यो अनुभव हुन्छ, तर पछि फेरि के हुन्छ त भने त्यो बिर्सिहाल्ने हुन्छ भनेको छ। अनि त्यसपछि अर्को के त भने तीव्र वैराग्य भनेको चाहिँ अब त्यो यो जोगीहरूलाई आउने वैराग्य चाहिँ तीव्र वैराग्य हो। जोगीहरूले के गर्छन् त भने अब घर छोडेर हिँड्छन्
त्यो घर छोडेर हिँड्ने वैराग्य तीव्र वैराग्य। अनि त्यसपछि तीव्रतर वैराग्य भनेको त के त भने घर परिवार मात्रै होइन कि अब स्वर्गलोक परलोक मोक्षको पनि कामना नगरिकन एकदमै अवधूत वृत्ति गरेर केही पनि अपेक्षा नगरिकन बस्ने, त्यस्तोलाई चाहिँ तीव्रतर वैराग्य भनेको छ। अनि अब गृहस्थीको लागि कस्तो वैराग्य हुन्छ त नि? ठिक, गृहस्थीले कस्तो वैराग्य अपनाउनु पर्छ त भन्दाखेरि भगवान कृष्णले के भन्नुहुन्छ त भने गृहस्थीको लागि वैराग्य भनेको भगवानको नाम सम्झिने अनि त्यसपछि सारा कार्यहरू गर्ने, अनि भगवानको नाम सम्झेर गरेको कार्यहरू चाहिँ कर्मफलको आशा नगरी गरेको कार्य, त्यो नै वैराग्य हो भनेर भगवानले भन्नुभएको छ। छोडेर जानुपर्ने रहेनछ। अर्जुनलाई भगवानले त्यही भन्नुभयो कि माम अनुस्मर युद्ध छ भन्नुभयो। उनी वैराग्य आएर नै उनी युद्ध वैरागी भएर नै युद्ध गरेका थिए उनी, किनभने उनले सारा कुराहरू त्यो कर्मको फल भगवानमा अर्पण गरेका थिए। हो, यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। हामी गृहस्थीहरूले पनि हामीले जति पनि कर्म गर्छौं त्यो कर्मको फल, शुभ कर्मको फल भगवानमा अर्पण गरिदिने र भगवानमा अर्पण गरेर हामी आफू कर्म गर्दै गर्ने। त्यो भएपछि के हुन्छ त भने शुभ कर्म हुन्छ, हामीबाट अशुभ कर्म हुँदै हुँदैन। र गृहस्थीको लागि वैराग्य भनेको के हो त भने विगत राग इति वैराग्य, राग मात्रै छोडे हुन्छ, कर्म छोड्ने होइन भन्नुभएको छ भगवानले। अनि अर्को एउटा यो योग दर्शनमा के छ त भने पातञ्जल योग दर्शनमा चाहिँ दृष्ट आनुश्रविक विषय वितृष्णस्य वशीकार संज्ञा वैराग्यम भनेको छ। दृष्ट भनेको देखेको कुराहरूमा पनि आसक्ति नगर्ने हामीले, जस्तो कि हामीले सुख देखेको हुन्छौं, विभिन्न यो भौतिक कुराहरूमा सुख देखेको हुन्छौं, त्यसमा पनि आसक्ति नगर्ने, अनि स्वर्गलोक र परलोकमा पनि आसक्ति नगर्ने। यसलाई नै के भन्नुभएको छ त भने वैराग्य भनेर भन्नुभएको छ। अब त्यस कारणले गर्दा जब हामीले यो संसारमा दुःख रहेछ भनेर बुझ्छौं, संसारमा दुःख रहेछ भनेर बुझेपछि मात्रै हामी मुक्त हुन खोज्छौं। अनि तर यहाँ संसारमा हामी जन्म लिइसकेपछि, हामी आइसकेपछि हाम्रा केही कर्तव्यहरू हुन्छन्, ड्युटीहरू हुन्छन् भनेको छ, त्यो पूरा गर्नुपर्ने हुन्छ। त्यसलाई के भनेको छ त भने ऋण भनेको छ। तीनवटा किसिमको ऋण हुन्छ, त्यो ऋण तिरेर मात्रै हामी यहाँबाट जाँदाखेरि हामी मुक्त हुन्छौं भनेको छ है। त्यो तीनवटा ऋणहरू के हो त नि भने एउटा पितृ ऋण हो। सबैभन्दा पहिला त पिता माताले नै हामीलाई यो संसारमा ल्याउनु भयो नि, हैन? भगवानको इच्छा भयो, भगवानको करुणा भयो, त्यो त छँदैछ, तर कारण त को बन्नुभयो त भने हाम्रा आमा बाबा बन्नुभयो, पिता माता बन्नुभयो। अनि उहाँभन्दा पनि पहिलाका पिता माता हजुरबा हजुरआमा पनि कारण हो नि त। हजुरबा हजुरआमा नभए त हामी पनि भएनौं, किनभने हाम्रा बाआमा नै हुनु भएन, हैन? हो, त्यस कारणले सबैभन्दा पहिलो भनिएको छ पितृ ऋण भनिएको छ। अनि त्यसपछि अर्को छ देव ऋण। देव ऋण भनेको देवताहरूको ऋण। अनि त्यसपछि अर्को छ ऋषि ऋण। यो तीन किसिमको ऋणहरू छ। देव ऋण हामीले कसरी तिर्न सक्छौं त भने यज्ञ गरेर देव ऋण तिर्न सक्छौं भनेको छ। जस्तो कि देवताहरू सूर्यले हामीलाई के दिन्छन् त भने अब यसरी प्रकाश दिन्छन्, अनि त्यसपछि तातो दिन्छन्, हिट दिने हुन्छ, हैन? सूर्यबाट हामीले त्यो कुराहरू पाउँछौं, उज्यालो ताप दुवै पाउँछौं। अनि हामीले घरमा हिटिङ लगाउन पर्यो भनेदेखि, अनि त्यसपछि घरमा बत्ती बालेको बिल आइराख्छ नि, हैन? महिनै पछि आइराख्छ नि। अनि सूर्यले अहिलेसम्म बिल पठाउनु भएको छ त छैन नि? सूर्य भगवानलाई हामीले बिल तिर्न परेको छैन नि। त्यो ऋण चाहिँ हामीले कसरी तिर्ने त भने बिहान उठेपछि स्नान गरिसकेपछि सूर्यलाई यसो जल चढाएर तिर्ने। त्यति गरेपछि देव जो यज्ञ भइहाल्यो, त्यो भनिएको छ। तिर्नु पर्छ नि। यो यज्ञ भनेको के हो त भने यसरी देवताहरूको ऋण तिर्नेलाई चाहिँ यज्ञ भनिन्छ। अनि त्यस्तै गरेर जस्तो कि अब यही उदाहरणलाई अगाडि अर्को हेर्दाखेरि, जस्तो कि हामीलाई श्वास फेर्नका लागि वायुले चाहिँ अक्सिजन उपलब्ध गराउनु भएको छ। वायुले पनि हामीलाई कहिल्यै के पठाएको छैनन् त भने अक्सिजनको बिल पठाएको छैनन्। त्यसकारणले गर्दा वायुको पनि यज्ञ गरेर हामीले ऋण तिर्नु पर्ने रहेछ। देव ऋण तिर्नका लागि हामीले यो यज्ञ याग आदि कार्यहरू गर्नुपर्छ।
अनि त्यसपछि अब अर्को ऋषि ऋण। ऋषि ऋण भनेको यो ऋषिहरूले ज्ञानको कुराहरू बताएर गएको छन् है। ऋषिहरूले बताएको ज्ञानको कुराहरू। ऋषिहरू भनेको कस्तो हुन् त भने जस्तो कि अहिलेको वैज्ञानिकहरू, यिनीहरूलाई ऋषि भनिन्छ। यस्तै हुन् पहिलाको ऋषिहरू भनेको पनि। उनीहरूले नै यो सारा खोजी गरेर ज्ञानको रूपमा, वेदको रूपमा, उपनिषदको रूपमा, जस्तो कि अब भगवान बुद्धले दिनुभएको धम्मपदको रूपमा यस्तो ज्ञानको कुराहरू हामीले पाएको छौँ, ऋषिहरूबाट पाएको छौँ। अनि त्यो ऋषिहरूबाट पाएको त्यो ज्ञान चाहिँ हामीले आफूले पनि पढ्ने र अरूलाई पनि बाँड्ने। त्यसरी के हुन्छ त भने ऋषि ऋणबाट मुक्त हुन्छौँ। आफूले जानेको राम्रो कुरा अरूलाई सिकाउने। जस्तो कि हजुरले अलिकति मेडिटेसन गर्न जान्नुभएको छ भने अरूलाई पनि सिकाउने। हजुरलाई अलिकति ज्ञान गुणको कुरा आउँछ भने अरूलाई पनि सिकाउने। त्यो भयो भनेदेखि त्यसले के हुन्छ त भने ऋषि ऋण पनि तिरियो। अब देव ऋण तिर्यौँ हामीले, ऋषि ऋण पनि तिर्यौँ होइन। अब त्यसपछि पितृ ऋणको कुरा आउँछ। अब पितृ ऋणमा के छ त भने पहिलो कुरा त हामीलाई बाबा आमाले जन्माएर हुर्काएर योग्य बनाउनु भयो। हामीले आफूले सन्तति प्राप्त गरेर आफ्नो छोराछोरीलाई पनि जन्माउने हुर्काउने गरेपछि पनि तिरिन्छ पितृ ऋण। अनि त्यसपछि अर्को के हुन्छ त भने फेरि त्यो चाहिँ सन्तानहरू हुर्काएपछि तिरिन्छ। तर अरू बाँकी रहेको ऋण चाहिँ पितृ ऋण के हुन्छ त भने छोराछोरीले बुहारीले गर्नुपर्ने जति पनि उहाँहरूले आफूले गर्न नसक्ने हुँदा सेवा गर्ने कार्यहरू जुन तपाईँहरूले गर्नुभयो होइन, हेरविचार गर्नुभयो, त्यसरी तिरिन्छ अर्को चाहिँ। अनि त्यसपछि उहाँहरूलाई के गर्नुपर्ने हुन्छ भनेको छ त भने पितृ ऋण तिर्नका लागि उहाँहरूलाई अलिकति ज्ञानी छोराछोरी, पढेको छोराछोरीहरू, बुझेको छोराछोरीहरू भएदेखि चाहिँ अलिकति ज्ञान मार्गतिर लागेर मुक्ति गराउनका लागि पनि प्रेरणा गर्नुपर्छ छोराछोरीले। जस्तो कि भगवानको नाम संकीर्तनहरू सुनाइदिने हो, यस्तो आदि कार्यहरू गरेर र त्यसपछि यो अहिले और्ध्वदेहिक देह त्याग भइसकेपछि चाहिँ उहाँहरूको मुक्तिका लागि चाहिँ हामीले यो कार्यहरू गरेर पितृ ऋणबाट हामी मुक्त हुन सक्छौँ। यो कुराहरू कसले बताउनुहुन्छ त भने भगवानले गरुडलाई बताउनु भएको छ। अनि भन्नुभएको छ कि पुन्नामो नरकाद यस्मात् पितरम त्रायते सुतः। पुन्नाम गरेको नरकबाट मुक्ति दिलाउने भएको कारणले गर्दा छोराछोरी पुत्र पुत्री भनिएको हो भनेर भन्नुहुन्छ। अनि यो खास गरेर अध्यात्म शास्त्रमा हेर्यो भनेदेखि छोराछोरीमा त्यस्तो भेदभाव केही छैन है। छोराछोरीमा भेदभाव छैन। तर के छ त भने यो छोराछोरीमा भेदभाव भएको त यो समाजको कारणले गर्दा हो कि वास्तवमा। किनभने समाजमा एउटा व्यवस्था चलाउन पर्यो नि। विवाह गरेपछि छोरीको चाहिँ गोत्र परिवर्तन गरेर अर्को घरमा गइसकेपछि अर्कै गोत्र हुने भयो होइन। त्यो कुराहरू चाहिँ समाजलाई चाहिएको, समाजको लागि त्यो व्यवहार चलाउनलाई चाहिने कारणले गर्दा यस्तो भेदभाव देखिएको हो। परम्परा, रीतिरिवाज अनि सामाजिक चलन र व्यवहारले गर्दाखेरि चाहिँ के हुन्छ त भने हाम्रो समाजमा चाहिँ अहिले आएर अलिकति छोरीलाई भन्दा छोरालाई धेरै ख्याल गरेको, यस्तो कुराहरू माया गरेको, चाहना गरेको यो कुराहरू देखिन्छ। तर अध्यात्ममा चाहिँ छोराछोरी दुवैले उत्तिकै रूपमा आफ्ना मातापितालाई के गर्न सक्ने हुन्छ त भने छोरा छोरी बुहारी सबैले उहाँहरूको मुक्तिको लागि र यो पितृ ऋण तिर्नका लागि चाहिँ उहाँहरूले कार्य गर्नुहुन्छ, गर्न सक्नुहुन्छ र उहाँहरूले गरेपछि प्राप्ति पनि हुन्छ भनेर भन्नुहुन्छ। अब यहाँ भगवानले भन्नुहुन्छ कि बाहिरको मानिसले गरिदिए पनि मुक्ति हुन्छ भन्नुभएको छ। एउटा कथा प्रसङ्ग सुनाउनुहुन्छ। एकजना बब्रुवाहन नाम गरेका राजा रहेछन्। ती राजाको कथा सुनाउनुहुन्छ है। पुरा त्रेतायुगे तार्क्ष राजा सिद्ध बब्रुवाहन महोदय पुरे रम्ये धर्मनिष्ठो महाबल। एउटा एकदमै रम्य रमाइलो महोदय नाम गरेको पुरमा बस्ने एकजना राजा थिए। ती राजाको नाम बब्रुवाहन थियो है। अनि ती राजा कस्तो थिए त भने एकदमै सन्त आचार विचार भएको राजा थिए। अनि उनले यज्ञ दान तप कर्महरू आदि गरिरहन्थे। अनि बलवान पनि थिए, धर्मिष्ठ पनि थिए। र अनि उनी राजा भएको कारणले गर्दा प्रजालाई पालन गर्ने कार्य एकदमै राम्रोसँग गरेका थिए।
अनि ती बब्रुवाहन राजा कस्तो थिए त भने त्यसरी नै कोही दोषी छ भने उसलाई दण्ड दिन्थे उनले, किनभने उनको त ड्युटी त्यो थियो नि, राजाले त दण्ड दिन पर्यो दोषीलाई। अनि दोषी नभएकोलाई फेरि उनले के गर्थे त भने मुक्त गर्थे। त्यस्तो खालका शील आचारयुक्त ती राजा थिए। अनि उनले प्रजापालन पनि एकदमै राम्रोसँग गरेका थिए। र एक दिन शिकार खेल्नको लागि सेनासहित भएर उनी जङ्गलमा गएको रहेछन् है। अनि त्यो जङ्गलमा जाँदाखेरि उनले एउटा मृगलाई देखे। अनि मृगलाई देखेर बाण हाने उनले है। अनि बाण हानेपछि घाइते भयो त्यो मृग चाहिँ। अनि घाइते मृग भाग्यो, एकदमै दौडेर भाग्यो। अनि उनलाई ती राजालाई चाहिँ त्यही मृगको पछि पछि जान मन लागेर घोडा त्यतैतिर लगे। अनि सारा सेनाहरू छुटे, राजा मात्रै अगाडि पुगेछन्। अब ती राजा त्यो रगत पछ्याउँदै गए र राजा रगत पछ्याउँदै जाँदाखेरि अरू सेनाहरू छुटे। अनि एकदमै थकित भए राजा, जाँदा जाँदा धेरै टाढा पुगेछन्। अनि भोक पनि लागेछ। अनि त्यो एउटा तलाउ भेटेछन् उनले। र त्यो तलाउमा भेटेपछि त्यहाँबाट उनी झरे, त्यो तलाउमा स्नान गरे, फेरि पानी पिए। र पानी पिएपछि चाहिँ त्यो अमृततुल्य जल भएको कारणले गर्दा उनी एकदमै तन्दुरुस्त भए। अनि त्यहाँ नजिकै एउटा बरको बोट देखे उनले, ठुलो हाँगाहरू भएको बरको रुख। अनि त्यो बरको फेदमा गएर उनी विश्राम गर्नका लागि बसेका थिए। उनले त्यो रुखमा चाहिँ एउटा आकृति देखेछन् उनले है। अनि त्यो आकृति राजातिरै आउँदै रहेछ, राजा भएकै ठाउँमा आउँदै रहेछ। अनि त्यो आकृति राजा नजिक आएछ। त्यो त के रहेछ त भने प्रेत रहेछ एउटा। अनि त्यो प्रेत चाहिँ कस्तो रहेछ त भने एकदमै भोको प्यासो, एकदम व्याकुल भएको र भयङ्कर रूपको, डरलाग्दो थियो त्यो चाहिँ है। अनि त्यस्तो देखिसकेपछि ती राजालाई त डर पनि लाग्यो। तर प्रेतले के भन्यो त भने राजालाई चाहिँ, ल तपाईँले मलाई दया गर्नुहोस्, तपाईँले मलाई मुक्ति प्राप्त गर्ने उपाय गरिदिनुहोस् भनेर प्रेतले भनेछ है। अनि त्यसपछि राजाले सोधे तिमी को हौ भनेर सोद्धाखेरि चाहिँ त्यो चाहिँ पहिला वैदेश नाम गरेको एउटा नगर रहेछ। त्यो सम्पन्न नगर रहेछ। त्यहाँ चाहिँ व्यापार गरेर बस्ने एउटा सुदेव नामको बनिया रहेछ त्यो। अनि त्यो सुदेव नामको बनिया रहेछ र नित्य भगवानको पूजापाठ आदि पनि गर्थे। अनि तर उनी अरू ऋण त पुरा गरेछन्, पितृ ऋण पुरा गर्न सकेनछन् उनले है। पितृ ऋण पुरा गर्न नसकेको कारणले गर्दा चाहिँ अनि उनको और्ध्वदेहिक कार्यहरू पनि भएन। त्यस कारणले गर्दा उनको उद्धार नभएको रहेछ, उनी प्रेत भएको रहेछन् है। उनी कुनै कारणले गर्दा उनले के गर्न सकेनछन् त भने आफ्नो पितृको कार्यहरू पनि गर्न सकेनछन् उनले। र अनि उनको सन्तति नभएको कारणले गर्दा उनको पनि त्यो सन्ततिले गर्ने पितृ कार्यहरू नभएको कारणले गर्दा उनी के भए त भने छोराछोरी रहेनछन्। छोराछोरीको महत्त्व पनि यहाँ बताइएको छ है। त्यस कारणले गर्दा सन्ततिको महत्त्व। अनि त्यो नभएको कारणले गर्दा अब त्यो कार्य गरेर नारायण बलि आदि र यो और्ध्वदेहिक कार्यहरू तपाईँले गरिदिनुहोस् र मलाई मोक्ष प्रदान गर्नुहोस् भनेर उनले राजालाई भन्छन्। अब अनि उनले त्यो प्रेतले के भन्छ त भने मसँग एउटा मणि छ, त्यसको लागि म मणि दिन्छु, त्यो कार्य चाहिँ गरिदिनुहोस् भनिसकेपछि राजाले पनि हुन्छ, म किनभने राजा भएपछि त मैले नागरिकको लागि पनि कार्य गर्नुपर्छ, म तिम्रो लागि त्यो कार्य गरिदिन्छु भनेर अनि भन्छन् राजाले। त्यसपछि उसले चाहिँ यो सबै विधिहरू बताउँछ, त्यो प्रेतले बताउँछ सबै विधिहरू, यो कुराहरूको यो कार्यको विधि गरेर चाहिँ मलाई मुक्त गरिदिनुहोस् भन्छ। त्यो सबै विधिहरू केमा आउँछ त भने यही 11 दिनसम्म गर्ने विधिहरूमा चाहिँ यो नारायण बलिको विधि चाहिँ 11 दिनको दिनमा आउँछ है। यो विधिहरू अहिले हजुरहरूले पनि यो अनुसार गर्दै जानुभएको छ। अनि राजाले सारा विधिहरू पुरा गरिदिएसकेपछि चाहिँ ऊ मुक्त भएछ। त्यसपछि यस्तो कथा प्रसङ्ग चाहिँ भगवानले गरुडलाई सुनाउनु भयो। र यसरी अर्कै मानिसले गरेको कार्यले पनि मुक्त हुन्छ भनेदेखि छोरा अथवा छोरी जसले गरे पनि, छोराले, छोरीले, बुहारीले जसले गरे पनि के हुन्छ त भने मोक्ष प्राप्त गर्ने भइहाल्छ। त्यसमा कुनै पनि भेद छैन, यसले नै गर्ने भन्ने कुनै पनि भेद छैन, यसले गरेको पाउँदैन भन्ने पनि छैन त्यस्तो भनेर भगवानले भन्नुहुन्छ। अब रोल त आफ्नो आफ्नो फरक हुने भयो, सबैजना भइसकेपछि कसले के गर्ने भन्ने होइन। तर जसले गरेको पनि हाम्रो पितृहरूले पाउनुहुन्छ भन्ने कुरा
भगवानले बताउनुहुन्छ र यो जुन त्यो बनिया जुन प्रेत भएर रहेको थियो त्यो प्रेतको मुक्तिको प्रसङ्ग जसले श्रवण गर्छ उसको पनि के हुन्छ त भने जीवन पुण्यदायक हुन्छ, पुण्य हुन्छ उसको जीवनमा पनि भनेर भगवानले सुनाउनु भएको कथा यहाँ मैले चर्चा गरेँ। नारायण हरि हरि। नारायण